स्वागत छ साथीहरु यहाँ सबैजनालाई हामी पनि केकम युट्युब च्यानलमा धेरै जसो साथीहरुले एनसेल पसल एप चलाइरहनु भएको होला र आज म एनसेल पसल एप चलाउनु हुने साथीहरुको लागि एउटा नयाँ फिचर्स लिएर आएको छु जुन के हो म तपाईलाई यस भिडियो अन्तर्गत सिकाउने छु एनसेलमा अहिले हामीले ई सेवा एप्लिकेशनलाई चाहिँ लिंक गर्न सक्छौं जस्तै हामीले खल्तीमा जस्तै ई सेवामा बैंक लिंक गर्छौं त्यसरी नै एनसेल एपमा चाहिँ हामीले यो इसेवालाई चाहिँ लिंक गर्न सक्छौ यसको लागि कसरी लिंक गर्नुपर्छ म तपाईलाई अब सिकाउन गइरहेको छु सुरुमा त हामीले एनसेल एपलाई लगइन गर्नुपर्ने हुन्छ मैले अलरेडी लगइन गरिरहेको छु यसमा टच गर्नुपर्ने हुन्छ एनसेल एपमा हामीले लगइन गरिसकेपछि यस्तो पेज खुलिएको छ अब यति भइसकेपछि यहाँ 3 डट भन्ने अप्सन दिइरहेको छ 3 डटमा टच गर्नुपर्ने हुन्छ राइट पट्टि त्यसपछि अलिकति डाउनमा आउनु पर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ 3 स्टेप प्रोफाइल मेनु र त्यसपछि लिंक योर अकाउन्ट भनेर दिइएको छ यहाँ नि टच गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ यहाँ ई सेवाको लोगो देखाइएको छ अब ई सेवामा टच गर्नुपर्ने हुन्छ लिंक योर अकाउन्ट भनेर दिइएको छ अब यतिखेर हामीले यहाँ के राख्नु पर्छ भन्दा आफ्नो ई सेवाको नम्बर राख्नु पर्ने हुन्छ ई सेवा आईडी जस्तै मैले आफ्नो नम्बर राख्न गइरहेको छु यदि भइसकेपछि मुनिबाट हामीले ई सेवाको पासवर्ड राख्नु पर्ने हुन्छ मैले पासवर्ड हालिसकेको छु अब यसलाई लगइन गर्न गइरहेको छु अब यहाँ नि देख्न सक्नुहुनेछ एउटा ओटीपी कोड आइसकेको छ त्यो कोडलाई चाहिँ हामीले यहाँ नि राख्नु पर्ने हुन्छ यो माथिकोमा आई ह्याव रिच्ड भन्ने एन्ड एग्रीमा चाहिँ टिक लाउनु पर्ने हुन्छ र त्यसपछि यहाँनिर ओटिपी भेरिफिकेसन भनेर दिइरहेको छ ओटिपी ह्याज बिन सेन्ड योर इस्यु आइडी भनेको छ यहाँनिर चाहिँ हामीले त्यो अघि आएको कोडलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ 338521 338521 अब यति भइसकेपछि यसलाई चाहिँ कन्फर्म कोड गर्नुपर्ने हुन्छ देख्न सक्नुहुनेछ तपाईहरुले सक्सेसफुल भनेर दिइरहेको छ योर इसेवा अकाउन्ट ह्याज बीन लिंक सक्सेसफुल मोबाइल नम्बर दिइरहेको छ त्यसपछि हाम्रो रिक्वेस्ट आईडीहरु पनि दिइरहेको छ यसरी नै इसेवामा लिंक गर्न सक्नुहुनेछ अब लिंक त गरिसकेको यसमा के सुविधा रहेछ यस्तो तरिकाले भने हामीलाई चाहिँ थाहा छैन अब यहाँ एक्चुअली हेर्ने छु म बिल पेमेन्टमा जाउँ एक्चुअली एक्सिनको लागि म 50 रुपैयाँ रिचार्जको लागि जानेछु लिन सक्नुहुन्छ अब यसलाई ई सेवा मात्र नभए यहाँ विभिन्न सेवा सुविधाहरू छन् यसमा ई सेवा खल्ती कनेक्ट आइपिएस आइएमई पे प्रभु पे र भिजा कार्ड यी सबै माध्यमहरू छन् ई सेवामा ई सेवाबाट पे गर्ने तरिकाको लागि अब पेमा जाउँ एक्चुअली अब पेमा जानुभन्दा अगाडि हामीले केबाट चाहिँ रिचार्ज गर्ने हो त्यो एउटा अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ म यतिखेर ई सेवामै चुज गर्नेछु हेर्न सक्नुहुन्छ ई सेवा दुई तिनै ई सेवा देखेको छ यसमा चाहिँ पे युजिङ लिङ्क्ड एकाउन्ट र त्यसपछि नर्मल पे भनेर दिइरहेको छ लिङ्क पेमा टच गर्नुपर्ने हुन्छ र त्यसपछि पे अप्सनमा जानुपर्ने हुन्छ यहाँ फेरि पनि हामीलाई एउटा ओटिपी कोड आउनेछ त्यो कोड यहाँ राख्नुपर्ने हुन्छ यदि भइसकेपछि हामीले यहाँ सबमिटको अप्सन देख्न सक्नेछौँ र यो सबमिट गरिसकेपछि हाम्रो जुन लिङ्क गरेको छ ई सेवा लिङ्क गरेको छ त्यहाँबाट चाहिँ पैसा काटिनेछ सबमिट गर्न गइरहेको छु म हेर्न सक्नुहुन्छ यो ट्रान्जेक्सन वा सक्सेसफुल भनेर दिइरहेको छ मोबाइल नम्बर पनि दिइरहेको छ यतिखेर रिचार्ज भएको मेसेज पनि आइसकेको छ साथीहरू यस्तै तरिकाले तपाईँले ई सेवा चाहिँ एनआइसी सरी ई सेवा एप्लिकेसनलाई चाहिँ एनसेल एपमा चाहिँ तपाईँले लिङ्क गरेर डाइरेक्ट तपाईँले ई सेवाको माध्यमबाट तपाईँले रिचार्ज गरेर दिन सक्नुहुनेछ आफ्ना पसलमा आएका कस्टमरहरूको लागि यस्तै तरिकाले तपाईँले पनि रिचार्ज गर्नुहोस् एनसेलमा ई सेवा लिङ्क गरेर अथवा आइएमई पे हरेक चिजहरू छन् विभिन्न वालेटहरू दिइरहेको छ यस्तो तरिकाले लिङ्क गरेर तपाईँले डाइरेक्ट पेमेन्ट गर्न सक्नुहुने साथीहरू भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नुहोला सब्सक्राइब गर्नुहोला
नजिकै रहेको बेल आइकनलाई अल नोटिफिकेसन अन गर्नु होला भन्दै बिदा चाहन्छु म चन्द्रश्रेष्ठ हम्बनी केकम युट्युब च्यानलबाट हस्त नमस्ते बाय बाय